माननीय सभामुख महोदय, विगतदेखि सरकार बन्नेदेखि नै संविधान संशोधनको कुरा हाउसमा बारम्बार उठिरहेको र स्वयं सम्माननीय प्रधानमन्त्रीजीले पनि आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्छु भन्ने कुरो गरिराख्नु भएको थियो। मैले सम्मानित यहाँ सांसदभित्र मैले अनुरोध के गर्न चाहेको छु भने हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले जहिले पनि आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्छु भन्ने कुरा गर्दा गर्दै पनि के मधेसी समाज, मधेसी समुदाय र त्यहाँका राज्यको विभेदकारी नीतिबाट दमनमा परेका मधेसी जनता 6 महिनाको आन्दोलन गर्दा समेत आवश्यकता र औचित्य देख्नु भएन प्रधानमन्त्रीजीले? हाम्रा एउटा सानो भूगोलका जनता 125 जनाले शहादत दिँदा पनि आवश्यकता र औचित्य सम्मान्य प्रधानमन्त्रीले देख्नु भएन? त्यति मात्र होइन, हजारौँ जनता घाइते भएर आज अपाङको जिन्दगी बिताउन बाध्य भएका छन्, के तै पनि आवश्यकता र औचित्य देख्नु भएन? त्यति मात्र होइन सभामुख महोदय, आज आफ्नो अधिकार र पहिचानको आन्दोलनको निम्ति आज सैकडौँ हाम्रा मधेसी समुदाय आज जेलमा बसिरहेको अवस्था छ, आज झुट्ठा मुद्दा लगाइएको छ। यी सबै कुराहरू हामी सरकार बन्ने बित्तिकै हामी सरकारलाई समर्थन पनि गरेका थियौँ। यो ठुलो अपार मत पाएको यो सरकारले अब पनि विभेदलाई अङ्गीकार गरेर नचल्ने हो कि भनेर हामीले समर्थन दिएका थियौँ, तर अहिले पनि यत्रो अपार मत पाउँदा पाउँदै पनि अहिले पनि नस्लवादी सोच र चिन्तनबाट ग्रसित भएर अहिले पनि सरकार चलेको अवस्था छ। र एउटा भूगोलमा बसेको जनता जसलाई राज्यको हरेक प्रक्रियाबाट अलग गरिएको छ, राज्यको हरेक हिस्सेदारीबाट अलग गरिएको छ, राज्यको हरेक विभेदकारी हरेक कुराहरू त्यसै जनतामाथि लादिएको अवस्था छ, र फेरि पनि यत्रो दिन हुँदा पनि संविधान संशोधन भएको छैन सभामुख महोदय। यसरी संविधान संशोधनका कुरा उठाउँदा उठाउँदा पनि जसले संविधान बनाएको छ संविधान संशोधनतिर रुलिङ होस् र संविधान संशोधन गरेर यहाँका जनताको जो पीडा छ, जो राज्यको विभेदकारी नीतिको शिकार बनेको छ, त्यसलाई अब समाधान गर्नेतिर आफ्ना कदम यहाँबाट चाल्नु पर्यो सभामुख महोदय। त्यति मात्र होइन, संविधान बनाउनेहरूले नै संविधान उल्लङ्घन गरिरहेको अवस्था छ सभामुख महोदय। संविधान बनाउनेहरूले नै आज संविधानमा उल्लेख गरेको छ राष्ट्रपति र उपराष्ट्रपति दुई फरक दलको हुनुपर्छ भनेर, तर आज राष्ट्रपति र उपराष्ट्रपति आज एउटै दलको छ। यो संविधान बनाउनेले आज संविधानमाथि प्रश्नवाचक चिन्ह खडा गरेको छ। आज संविधान र कानुनमा उल्लेख भएका कुरा आज अहिले लोकसेवा आयोगले जुन अहिले विज्ञापन गरेको छ, 9161 जनाको विज्ञापन गरेको छ, त्यसमा बहुत स्पष्ट भन्नुपर्दा आज संविधान र कानुन 2049 कानुनले दिएको अधिकारलाई समेत मेचेर आज विज्ञापन गरेको छ सभामुख महोदय। बारम्बार आज यो कुरा हाउसमा उठ्दा उठ्दै पनि आज लोकसेवा आयोगले गरेको विज्ञापन सच्चिनुपर्छ भनेर आज बाटोघाटो आज जहाँ पनि आम जनताले यो नेपाली जनताको अधिकारलाई आज फेरि पनि आज कुल्चिने काम भएको छ। संविधान भन्दा माथि गएर आज फेरि लोकसेवा आयोगले आज फेरि पनि विज्ञापन गरेको छ सभामुख महोदय। निश्चित रूपमा यस किसिमको क्रियाकलाप संविधानलाई नमान्ने गरी गरेको क्रियाकलाप अविलम्ब बन्द गर्नुपर्छ सभामुख महोदय। मैले आग्रह गर्न चाहेको छु, संघीयता आइसकेछ, यो संघीयता त कस्तो भएको छ भने नजायज औलाद जस्तो भएको छ सभामुख महोदय। नचाहँदा चाहँदै जन्मेको बच्चा, यो संघीयताको हालत त्यही भएको छ, नजायज औलाद जस्तो भएको छ सभामुख महोदय। आज संघीयता त आयो तर संघीयताको चाहिँ मर्म र भावना विपरीत आज सङ्घ सरकारले काम गरिरहेको छ सभामुख महोदय। आज संघीयता त दियो, आज प्रदेश त दियो, तर आज बजेटको जुन विनियोजन छ, बजेटको जुन प्रक्रिया अगाडि बढाएको छ, त्यो प्रक्रिया हेर्दाखेरि निश्चित रूपमा संघीयता विरोधी प्रक्रिया देखिएको छ। सङ्घ बजेट कट्टा गरेको छ, बजेटलाई काटिएको छ प्रदेशहरूबाट, किन? किनभने बजेट विगतको दिएको बजेट सञ्चालन गर्न सकेन सभामुख महोदय। कर्मचारी नै नभएपछि काम कसले गर्ने हो?
बजेट कसले सञ्चालन गर्ने हो र मैले अस्ति पनि उठाएको थिएँ यो कुरा कि असार मसान्त र ज्येष्ठ मसान्तमा आएर सचिवलाई सरुवा गर्नु र सचिव नपठाउनु यो बजेट कसरी सञ्चालन हुन्छ यसरी बजेट कट्टा गरेको छ र प्रदेशको अधिकार सबै केन्द्रकृत मुखी अहिले पनि भएर बजेट सञ्चालन गरेको अवस्था छ सभामुख महोदय यस किसिमको रवैया सङ्घ सरकारबाट भइरहँदा सभामुखको ध्यान आकृष्ट गराउन चाहेको छु सरकारलाई सचेत गराउन चाहेको छु यसरी प्रदेश दिएर पनि प्रदेशलाई सञ्चालन गर्ने हिसाबले उसको कुनै पनि प्रदेश कुनै पनि सरकार बिना सेना बिना पुलिस बिना हतियारको कहीँ सरकार हुन्छ आज प्रदेश सरकार त दियो तर अहिले पुलिस भर्ना गर्ने कुरो गर्छ भन्ने म छुट्याउँदैछु मैले आग्रह गर्न चाहेको छु यस किसिमको प्रक्रिया जुन भइरहेछ त्यो प्रक्रिया अविलम्ब बन्द गर्नुपर्ने हो सभामुख महोदय मैले खास गरेर यो भन्दै निश्चित रूपमा यो हाउसमा बारम्बार उठेका कुराहरूलाई सम्बोधन गर्नतिर सभामुखज्यूको रुलिङ हुनेछ भन्ने म आशा गर्दैछु धन्यवाद।